नमस्कार, म लालु चौधरी, श्री जगन्नाथ dearest जनता माध्यमिक विद्यालय 12 क्षेत्र 5 सुनसरी। आज म एउटा समस्यालाई समाधान गर्न सक्छु कि भनेर यो भिडियो बनाउन खोजेको हो। धेरै शिक्षक साथीहरूले जुममा जोडिदा प्रोफाइल पिक्चर कसरी राख्ने भनेर भन्नुहुन्छ। अनि अर्को कुरा, डिभाइसमा आफ्नो नाम लेख्नु पर्ने ठाउँमा डिभाइस नेम नै लेखेर जुममा प्रवेश गर्नुहुन्छ। वास्तवमा हामीले जुममा जोडिनका लागि दुईटा अनिवार्य शर्तहरू पूरा गर्नुपर्छ। ती दुई शर्त हुन्, एकमा आफ्नो नामबाट जोडिने, सके आफ्ना जिल्लाको नाम पनि लेख्ने, र दोस्रो चाहिँ प्रोफाइल पिक्चर राख्ने। त्यसका लागि हामीले जुममा जोडिनु अगाडि हाम्रो जुन डिभाइसमा रहेको यहाँ देखिरहनु भएको छ, यहाँ जुम देखिरहनु भएको छ, यहाँबाट डेस्कटपको यो जुममा क्लिक गरे पनि हुन्छ, अथवा हजुरहरूले यहाँ तल टास्क बारमा यहाँ जुम देखिरहनु भएको छ हो, यहाँबाट क्लिक गरेर पनि हामी जुम ओपन गर्न सक्छौँ। यहाँ यसरी जुम ओपन हुन्छ टास्क बारबाट। अथवा हजुरहरूको कहाँ छ, यहाँ नभएर डेस्कटपमा पनि हुन सक्छ, यो डेस्कटपबाटै पनि हामी जोडिन सक्छौँ। यहाँ डबल क्लिक गरौँ, क्लिक ल यसरी। र यहाँ हजुरहरूले अहिले 4 आइकनहरू देखिरहनु भएको छ। एउटा जोइन, एउटा न्यू मिटिङ, एउटा सेड्युल, एउटा सेयर स्क्रिन भन्ने छ। हामीले यो जोडिनुभन्दा अगाडि हुँदा हामीले यहाँ क्लिक गऱ्यो भने यहाँबाट जोडिन सक्छौँ, तर जोडिनुभन्दा अगाडि हामीले यतापट्टि हेर्नुहोस् त, यहाँ मेरो यहाँ प्रोफाइल पिक्चर देखिएको छ। अब यो प्रोफाइल पिक्चरलाई म चेन्ज गर्न चाहन्छु। हजुरहरूको सुरुमा नदेखिन पनि सक्छ। त्यो देखाउनको लागि चाहिँ हामीले सेटिङमा जानुपर्छ। यहाँ प्रोफाइल पिक्चर देखेको छ, जुममा जोडिनको लागि यहाँ प्रोफाइल पिक्चर, यो प्रोफाइल पिक्चर हामी चेन्ज गर्न सक्छौँ। यसका लागि यहाँ तल सेटिङ भन्ने छ, यहाँ फुल बुट्टा भएको फुल जस्तो देखिएको सेटिङ, यो चक्का जस्तो, यो चक्कामा क्लिक गर्नुपर्छ र क्लिक गर्दा खोलिन्छ। अब यहाँ सेटिङ खोलियो। सेटिङमा अब हेर्नुहोस् त, जेनरल, भिडियो, अडियो, सेयर स्क्रिन, टिम च्याट, जुम एप्स, ब्याकग्राउन्ड एन्ड इफेक्ट्स, रिकर्डिङ, प्रोफाइल भन्ने छ हो। यसरी हामीले अब के चाहिँ चेन्ज गर्ने, अब यहाँ हामीले आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ। मैले प्रोफाइलमा क्लिक गरेँ। प्रोफाइलमा क्लिक गरिसकेपछि म प्रोफाइल पनि चेन्ज गर्न सक्छु। एडिट माई प्रोफाइल भनेको छ यहाँ, तर म अहिले चाहिँ प्रोफाइललाई एडिट गर्न चाहन्न। म फोटो मात्र परिवर्तन गर्न चाहन्छु। त्यसकारण चाहिँ यही फोटोमै गर, यहाँ पेन्सिल देखियो, यो पेन्सिल भएको ठाउँमा क्लिक गर्नुपर्छ र यस पछाडि यहाँ मेरो पुरानो फोटो देखिएको छ। अब यसलाई नयाँ फोटो या अर्को फोटो राख्न चाहन्छु। यो दिनै परिवर्तन गर्न पनि सकिने कुरा हो जान्दा। र पनि आफ्नो परिचयका लागि वास्तवमा सम्बन्धित मान्छे, जोडिएकै मान्छेकै फोटो हो कि होइन, अथवा जुममा जोडिनु भएको सम्बन्धित मान्छे नै हो कि होइन भनेर चाहिँ आफूलाई चिनाउनका लागि चाहिँ वास्तवमा यो प्रोफाइल पिक्चर राख्ने हो। ल यसका लागि म अब मेरो अर्को फोटो राख्न चाहन्छु र फोटो राख्नको लागि यहाँ देख्दै हुन्छ चेन्ज पिक्चर भन्ने छ। चेन्ज पिक्चरमा क्लिक गर्नु होला। चेन्ज पिक्चर मैले क्लिक गरेँ। ल अब क्लिक गरिसकेपछि थुप्रै फोटोहरू आए। अब आफ्नो फोटो कहाँ छ भन्ने कुरा हजुरले पहिले ठम्याएर राख्नुपर्ने हुन्छ। अब मैले अहिले तत्काल आइसिटी 3मा जाउँ र मैले यहाँ देखिरहेको छु मेरो यहाँ फोटो छ। ल मैले अर्को फोटो राख्ने भएँ।
यो फोटोलाई पनि एडजस्ट गर्न सकिन्छ। अब दायाँ बायाँ तल माथि यसरी मिलाउन सकिन्छ, यसरी ड्र्याग गर्न। हजुरहरुले यस्तो आएको बेला या फोर हेडेड एरो आएको छ हो, यस बेला चाहिँ हामीले यो चोरौलाले लेफ्ट माउसलाई थिचेर, जसलाई हामीले कम्प्युटरको भाषामा चाहिँ ड्र्याग गर्नु भन्छौँ। अब ड्र्याग गर्दैछु, यसरी तलमाथि गर्न सक्छौँ। ठिक्क मिलाएर मैले कति चाहियो आफ्नो आकृति नबिग्रिने गरी, आफूलाई सबैले चिन्न सक्ने गरी यसरी मिलाउँछौँ र मिलाइसकेपछि अब यसलाई सेभ गर्छौँ। हुनसक्छ फेरि यो फोटो पनि मन नपर्न सक्छ अथवा यहाँ एडजस्ट नहुन सक्छ। एडजस्ट भएन भने फेरि अर्को यहाँ चेन्ज पिक्चरमा गएर फेरि अर्को फोटो ल्याउन सक्दछौँ। हेर्नुहोस् त, यसो गऱ्यो भने फेरि फोटो हाल्ने ठाउँमा पुर्याउँछ। र जस्तै मैले अब अलि अर्को फोटो हालेँ। अब यहाँ मैले राखेको फोटो यो मेरो फोटो होइन, यो आदरणीय सर लक्ष्मीप्रसाद लिम्बूको फोटो हो। यो फोटो त भएन, मैले एउटा चेन्ज गरेर सिकाउन मात्रै खोजे हो। अब यसलाई के गर्ने होला त भन्दा फेरि मैले चेन्ज गर्न आँटेँ। अब अघि भने जस्तो अब यो फोटोलाई यसरी तलमाथि दायाँ बायाँ यसरी सार्न सकिन्छ र यसलाई अझ जुम इन र जुम आउट गर्न सकिन्छ। यसका लागि यहाँ ह्यान्डल छ, ह्यान्डलबाट यसो गऱ्यो भने नजिक देखिन्छ, यसो गऱ्यो भने टाढा देखिन्छ, अलिक सानो फोटो आउँछ र यसो गर्दा चाहिँ अलिक नजिक आउँछ। अब मैले यसलाई पनि चेन्ज गर्न खोजेँ, मैले सेभ गरिनँ यसलाई। फेरि चेन्जमा गएँ र चेन्ज गरिसकेपछि फेरि म आफ्नै फोटो ल्याउँछु र आफ्नै फोटो मैले यहाँ ल्याएँ। अब यो फोटोलाई म एडजस्ट गर्छु ल, एकदम एडजस्ट भएको छ। मैले जुम इन र जुम आउट गर्नुपर्ने आवश्यकता देखिएन। यो टाउको मात्रै आँखा मात्रै राखेर कुनै काम छैन, त्यसकारण मैले अलिक परै लान्छु यसलाई, मेरो आकृति पुरै आओस् भन्न खातिर। र यसलाई मैले अलिकति यता एडजस्ट गर्ने भएँ यस्तो तानेर। र यति भइसकेपछि अब यहाँ सेभ छ, सेभमा क्लिक गरिसकेपछि अब यो हाम्रो जुमको प्रोफाइल पिक्चरको रूपमा सेभ हुन्छ। मैले सेभ गरेँ। अब हेरौँ, यहाँ अर्को फोटो आइसक्यो, यहाँ पनि र यहाँ माथि यहाँ देख्दै हुनुहुन्छ। यहाँ कुनामा मेरो प्रोफाइल पिक्चर चेन्ज भएको छ भने यहाँ पनि फेरि पेन्सिल चिन्ह देखिएको छ। यसलाई अझै एडिट गर्न चाहनुभयो भने फेरि पनि चेन्ज हुन्छ। र अब अर्को समस्या, हामी धेरै शिक्षकहरू जुममा जोडिन खोज्छौँ तर आफ्नो नाम राख्नै सक्दैनौँ। आफ्नो नाम राखिसकेपछि मात्र होस्टले जुममा एन्ट्री दिनुहुन्छ अथवा एडमिट गर्नुहुन्छ। तर हामीले बारम्बार भनिरहँदा पनि शिक्षक साथीहरूले आफ्नो नामसम्म परिवर्तन गर्न सक्नुहुन्न अथवा नगरेको पाइन्छ, अटेरी गर्नुहुन्छ। जसका कारणले गर्दा बाध्यवश हामीले उहाँहरूलाई वेटिङ रुममा लगेर राख्नुपर्ने हुन्छ र उहाँहरू तालिम लिनबाट हामीलाई सिकाउन खोजेका कुराहरू उहाँले सिक्न सक्नुहुन्न। त्यसका केही प्राविधिक कारणहरू छन्। हामीले नाम नभएका शिक्षकहरूलाई एन्ट्री दिएका छैनौँ अथवा होस्टले चाहिँ जुममा एन्ट्री दिनुहुन्न, त्यसका केही कारणहरू छन्। ती कारणहरू मैले यहाँ उल्लेख गरिनँ। हुन त भूपति सरले बारम्बार भनिरहनुहुन्छ, त्यसरी भनिरहँदा पनि हामीले हाम्रो नाम परिवर्तन गरेर आफ्नो वास्तविक नाम, जिल्ला अथवा एफटी सदस्यता नम्बर उल्लेख गरेर हामी जुममा प्रवेश गर्न सकिरहेका छैनौँ। त्यसकारण मैले नाम पनि परिवर्तन गर्न सिकाउने यहाँ चाहिँ कोसिस गरेको छु। यसका लागि नाम परिवर्तन गर्नका लागि अब हामी ब्याक जाउँ, मैले काटेँ। अब यहाँ देख्दै हुनुहुन्छ यहाँ चारवटा आइकनहरू छन्। चारवटा आइकन मध्ये यो आइकन भनेको हामीले जुम स्टार्ट गर्नका लागि हो। हामीले अरूलाई सिकाउनु छ भने हामी यहाँबाट नयाँ मिटिङ स्टार्ट गर्दछौँ, तर कसैले स्टार्ट गरेको मिटिङ छ भने हामी यहाँबाट जोडिन सक्छौँ। यहाँ जोइन भनेको छ, यहाँ प्लस चिन्ह देख्दै हुनुहुन्छ, निलोमा प्लस चिन्ह देख्दै हुनुहुन्छ र तल यहाँ जोइन भनेर भनिएको छ। यो जोइन भनिएको ठाउँमा यो आइकनलाई हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै अब यहाँ जोइन मिटिङ र पहिलो कोठामा मिटिङ आइडी अर पर्सनल लिङ्क नेम भनेको छ। पहिलोचोटि जोडिँदा हजुरलाई यो आइडी थाहा हुनुपर्छ, मिटिङ आइडी थाहा हुनुपर्छ। जुन मिटिङ आइडीलाई हामी यहाँ चाहिँ राख्दछौँ, यहाँ टाइप गर्छौँ। तर बारम्बार जोडिनका लागि हामीले हिजो जोडिएका थियौँ भने अथवा एकपटक जोडिसकिएको
मिटिङमा पुनः जोडिनु पर्यो भने हामीले टाइप गर्नु पर्दैन, त्यति समस्या छैन। यसको लागि यहाँ छेउमा ड्रप डाउन बक्स देख्दै हुनुहुन्छ, ड्रप डाउन एरो देख्दै हुनुहुन्छ। त्यो ड्रप डाउन एरोमा क्लिक गरौँ। क्लिक गरिसकेपछि कसको मिटिङमा जोडिन खोज्दैछौँ, जस्तो हाम्रो एसटिएफटी को मिटिङ भनेको चाहिँ यो भूपति बस्याल्स पर्सनल मिटिङ भनेको छ। यहाँ पहिलो मिटिङमा हामी जोइन हुन सक्छौँ। भूपति बस्याल्स पर्सनल मिटिङ भनिएको छ र यहाँ आइडी देख्दै हुनुहुन्छ 2254251111 अर्थात् 225 425 र 4 वटा 1111 क्लिक गरेर जोड्न सक्नुहुन्छ। तर एकपटक जोडिसकेपछि पुनः टाइप गरिरहनु परेन। र त्यसरी मैले यसलाई जोडिने इच्छा गरेँ। हरेक साँझ 7:30 अथवा 7:30 बजे हरेक बेलुकी यस जुम आइडीबाट अहिले तालिम सञ्चालन भइरहेको छ शिक्षक साथीहरूका लागि। तर लाजमर्दो कुरा भने के भने हामीलाई जुम मिटिङमा जोडिन पनि आइरहेको अवस्था छैन। हामी प्रविधि मैत्री शिक्षक बन्न खोजिरहेका छौँ, तर जोडिने कसरी? आफ्नो नामबाट नभई छद्म नामबाट चाहिँ हामी जोडिन खोज्छौँ। डिभाइसको नाम कसको अप्पो, कसैको स्यामसङ, कसैको आइफोन भनेर देखिन्छ, जुन चाहिँ लाजमर्दो कुरा हो। त्यसकारण आजबाट हजुरहरूले आफ्नै नामबाट जोडिनुहुन्छ भन्ने मैले आशा लिएको छु। ल यसका लागि मैले यसैमा यो पहिलो मिटिङमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हजुरले यहाँ आइडी देख्दै हुनुहुन्छ 2254251111। अब त्यसरी नाम, ल मेरो नाम लालु चौधरी हो। अब यसमा हजुरहरूले आफ्नै नामबाट लालु चौधरी भने जस्तै हजुरको आफ्नै नामबाट राख्नु होला। अब त्यस पछाडि